Ah, quanto è questo? Continue. Light circle. Hello. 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 Visibility clear now. ए अनि यो घटना कसरी भएर चाहिँ के देख्नु भयो हजुरले यो मैले देखेन मैले खबर पाए खबर पाउनेबित्तिकै म तल ओडाकारले धेरै तल छ त्यहाँबाट आउँदा खेरि करिब करिब हाम्रो यहाँको चाहिँ प्रहरी अनि आर्मी सबै जना आइपुगिसकेको थियो करिब करिब आधी जति चाहिँ जलिसकेको थियो मैले यतापट्टि लास्ट एउटा भेटे देखेँ त्यो पनि जलिरहेको अवस्थामा अब उहाँ के अरे अशेष साहबले चाहिँ मजासँग त्यो उ गर्नु खोज्नु खोज्नु भइरहेको छ अनि त्यहाँबाट हेर्नै सकेन लगभग यहाँ सबै यसो हेर्दाखेरि केही पनि थिएन हजुरको धेरै चाहिँ अब लास्टै जल्ने रहेछ अनि लगभग यो एउटा चाहिँ इन्जिनले ठ्याक्कै भेटेको रहेछ तल अगाडिपट्टि इन्जिनको तल पऱ्यो त्यो चाहिँ अब हाम्रो सशस्त्र एसएसपी साहब एसपी साहब आउनु भएको छ एसपी साहब सुत्तै एसपी साहबको टोली अब सबै आर्मीदेखि लिएर हाम्रो जनपदको हाम्रो एसएसपी साहब पनि आउनु भएको छ के अरे एसपी साहब पनि आउनु भएको छ सिरो साहब पनि आउनुभयो सबैजना चाहिँ हामी आएर लगभग हामी अहिले करिब करिब 15-20 मिनट जति चाहिँ भयो यो आगो चाहिँ सबै मिलेर अलिअलि निमाउनु हल्का निम्यो यो अलिकति प्लेनको लागि यो प्लेन क्र्यास भएको कति मिनट जतिमा तपाईँहरू यहाँ आइपुग्नु होला पहिलो यो लगभग मैले सुन्दाखेरि हेलिकप्टर भएको देखि म चाहिँ तल तलै छ वडा लगभग तपाईँको म आधी घन्टामा चाहिँ आइपुगेँ आधी घन्टाभन्दा अलिकति बढी पहिलो टिम नै तपाईँहरू हजुर पहिलो टिम त यहाँको जनताहरू स्थानीय जनता स्थानीय जनतालाई सोद्धाखेरि चाहिँ अब हामी त हामी धन्नै परेको भनेर कुरा गर्छ जलिरहेको अवस्थामा तपाईँहरूले जलिरहेको अवस्थामा अनि म आइसकेपछि अनि सबैजना हाम्रो यो अहिले त आकाश खुल्ला छ यहाँ पुरो थियो त्यतिखेर आकाश चाहिँ यस्तो अब कहिले घरि चाहिँ तपाईँको खुल्ला हुन्छ घरि चाहिँ यो के अरे कुहिरोहरू हुसो लागिहाल्छन् एकै छिनछिनमा चाहिँ यो चेन्ज भइरहन्छ मौसम चेन्ज भइरहन्छन् खास अब यो धेरै भिड पनि होइन धेरै खतरा ठाउँ पनि होइन खतरा ठाउँ पनि होइन यो के भयो कसो भयो यो पनि अब अनुसन्धानले अनुसन्धानले के हुन्छ धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद दर्शकवृन्दको अगाडिको दृश्य देखाउँछु यो हेलिकप्टरको टेल हो यो पुच्छर भाग तपाईँलाई यहाँ देखाउँदैछ अझै एउटा चारवटा मात्रै निक्लियो अहिलेसम्म चेप्टेको अवस्थामा छ है हामी अलिकति अगाडि जाउँ बुमै जरा हुन्छ अँ
र सिभन तपाईँलाई त्यो लाइभ देखाइरहेका छौँ, यो अर्को एउटा डेथ बडी भर्खरै रेस्क्यु टोलीले निकाल्न सफल भएको छ। यो अन्तिम डेथ बडी हो, चारवटा निकालिसकेको छ। अब त्यो अलिअलि गरेर गर भाउ, त्यो अब यसो गर न, त्यो अहिलेको छ नि जिवानी त्यो पानीको भाइ छ नि, अब त यो सामान छ नि भाइ, तिम्रो अवसर तपाईँ आउनु, तपाईँको यो सानसानो भाइ यसो त निकाल्दै गर्नु सक्नु हुन्छ नि सजिलो भएको यो भर्खर एउटा चाहिँ ए बाबु, त्यो बाँसले तान्न पाउँदा हुन्छ तिमीले छ नि हाम्रो, ए बाबु यता आऊ त भाइ, तिमी यहाँ त भाइ, बाबु यता आऊ, तिमीले एउटा एउटा गरेर यो छ नि, यो एउटा एउटा गरेर बिस्तारै बिस्तारै तान्ने गरेर बाबु, यो त्यो अलि तान्दै तान्नेपछि यो सैलो क्लियर हुन्छ क्या, काट्ने के भयो
तपाईँलाई यो दृश्य देखाउँदैछौँ यहाँ र नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली एकदम छिटो यहाँ आइपुगेको देखिन्छ र उसले उद्धार गरेको छ यहाँ यो दुर्घटनास्थल क्षेत्र हो। दर्शकवृन्द, यो यति महादशाको परिस्थितिमा नेपाल गुज्रिरहेको छ अहिले कि असार 28 गते दुईवटा यात्रुवाहक रात्रि बस त्रिशुलीमा खसेको घटना, त्यसपछि साउन 9 गते सौर्य एयरलाइन्सको जहाज काठमाडौँ एयरपोर्टमा दुर्घटना भएको घटना अर्को तथ्य, र त्यस लगत्तै अर्को घटना तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। आज हेली डाइनेस्टीको चाहिँ दुर्घटना भयो, यहाँ डाइनेस्टी हेलिकप्टर दुर्घटना भयो र त्यो दुर्घटनामा परेर 4 यात्रु र 1 पाइलट गरेर 5 मृत्यु भएको छ। र योभन्दा अगाडिको दृश्य हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो एकदम घना जङ्गल छ यहाँ र जङ्गलको क्षेत्रमा यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको टोलीले उद्धार गरिरहेको छ। काठमाडौँबाट उडेको हेलिकप्टर डाइनेस्टी एयरको हेलिकप्टर हो र यो हेलिकप्टर चिनिया पर्यटक यात्रु लिएर ऊ रसुवाको स्याप्रुबेसी जाँदै थियो। ऊ यो हेलिकप्टर चिनिया 4 चिनिया यात्रु लिएर चिन र नेपालको सीमा क्षेत्रमा जाँदै थियो र घटना घट्यो जुन काठमाडौँबाट उसले उपत्यकाको यो जुन डाँडा छ शिवपुरी डाँडा, यो डाँडा पनि कट्न नपाइकन दुर्घटना भएको छ र यो क्षति भएको छ। डाइनेस्टी एयरको काठमाडौँबाट रसुवा जाँदै गरेको हेलिकप्टर चाहिँ नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सुरे चौरको नजिकको यो जङ्गलमा चाहिँ नि दुःखद दुर्घटना भएको छ। दुर्घटना स्थलमा हामीलाई दुर्घटनाको बारेमा हामीलाई करिब 2:10 जानकारी हो। हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। 10-15 मिनटको भित्र चाहिँ नि प्रहरी लगायत अरू सबै सुरक्षाकर्मीहरू चाहिँ नि उद्धारको लागि यहाँ आइपुग्नु भयो र दुर्घटनास्थलबाट हामीले 5 व्यक्तिको शरीर डढेको अवस्थामा दुर्घटनास्थलबाट उद्धार गरेर अलि सुरक्षित ठाउँमा लिएर आएर राखेका छौँ र ती प्राप्त बडीहरूलाई चाहिँ नि काठमाडौँ पठाउने काम हुँदैछ। यसमा 5 बडी प्राप्त भएको छ, त्यसमा 1 महिला 4 पुरुष जस्तो देखिन्छ डढेको बडी हेर्दाखेरि। र हामी अब चाहिँ अबको चरणमा चाहिँ प्राप्त बडीलाई चाहिँ आवश्यक प्रक्रियाको लागि चाहिँ सम्बन्धित निकायमा पठाउने प्रक्रियामा छौँ। यो चाहिँ सुरुमा ठोकेको रहेछ, यहाँ जोस् यो यहाँनिर आएर ठोकेछ, यो यहाँ खनेको भन्छ भङ्ग यहाँ चाहिँ भएको। यो जुन माटो धसिएको तपाईँ देख्नुहुन्छ, यो सबैभन्दा पहिले डाइनेस्टी हेलिकप्टर जो दुर्घटना भयो यो यहाँ ठोकिएको थियो। यो डन्डी हो, यो डन्डी हो, यो तल, यो डन्डी चाहिँ तलदेखि गाड्दै आएको थियो। सायद यो कुनै यसको बार लाउँदै थियो होला अथवा के थियो होला। यो डन्डी पनि उखेलिएको छ र यो त हेलिकप्टर रहेछ। ओ, हेलिकप्टरको के को डन्डी होला यो, र यो गाडिएको छ यो। ए अँ, ए स्टेप त फुट स्टेप, अँ यो भर्याङ जस्तो कि, ए त्यो अँ यो टेकेर माथि जाने हो हेलिकप्टरको। यत्रो धेरै गाडिएर तल गएछ, ल जाउँ अगाडि बढौँ। र घटनास्थलमा सबैभन्दा पहिले आइपुग्ने यहाँका स्थानीयहरू थिए र मिडियाबाट रिपोर्टिङमा हामी आइपुग्यौँ। जुत्ता छ, यो सम्भवतः हेलिकप्टरमा सवार कुनै एउटा यात्रुको हुनसक्छ। यो के हो, यो कुनै हेलिकप्टर कुनै एउटा पार्ट र यो अरू अरू पार्टहरू यहाँ देख्न सकिन्छ। यसरी यहाँबाट जोतिएर ऊ गएको छ। ओ बाफ्रे, र यसरी सोरिएर गएको छ। यो नजिकका बुट्टाहरू सबैमा आगो लागेको छ।
र गाडी तल झ्याल रहेछ पर्दन टिपी पर्दा देखाइ त यो सिलिन्डर होइन त अक्सिजनको डेन्जर हुने रहेछ त होइन यो अक्सिजनको सिलिन्डर अक्सिजनको सिलिन्डर यो चाहिँ यो नचलाउँ भरि भएर पड्किनु आका उसमै लाग्यो हो ए त्यो त छ यस्तै गयो सानसानो पार्टहरू के छोड्दियो ए ऊ एलइडी खिच्नु भयो एकैछिन है अलिकति मैले देखेँ हो अब ऊ बाग्लो हुसुर लागिरहेको थियो अनि हेलिकप्टर चाहिँ मैले आएको चाहिँ देखेन आवाज चाहिँ सुन्यौँ म यहीँ बसिरहेको थियो अनिखेरि वरर भनेर आयो ऊ त्यहाँ पुगेपछि रातो आगो ज्वालो निस्यो अनि त्यो आउ लाउन लाउन दाइ हेलिकप्टर झऱ्यो भन्दा भन्दा उतापट्टि पुगेर घाममा झऱ्यो त्यति मात्रै हो आउनु त नजिक त नजिक कताबाट आयो आयो देखेन भने यहाँ आवाज चाहिँ आवाज मात्रै सुन्यो हो बिस्तरी बाग्लो हुसो लागिरहेको थियो हजुर ऊ यहीँ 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 त्यो रुखमै हुसो लाग्यो हजुर ऊ आगो बोल्यो देख्यो अनि त्यहाँ पुगेपछि त्यो आगो बोल्यो अनि के अरे एकजना दाई यहीँ हुनुहुन्छ थियो अनि दाई दाई हेलिकप्टर झऱ्यो भने म त सपना हो कि बिमार जस्तो भयो अनि त्यस्तो हुँदा हुँदै अनि सबैले फोन गर्दाखेरि कसैले नि लागेन माइला छोराले फोन गर्दा नि लागेन अनि फोन लागेन भनेर बुढाले फोन गरेँ अनि ल हेलिकप्टर झऱ्यो परेकोभित्र हेलिकप्टर झऱ्यो ल सबैले भनिदिनु भनेर बुढाले भनेर अनि सबैजना आउनु भयो म यहीँ गोठालो यहीँ थियो यहीँ थियो म अनि नातिनी थियो ऊ त्यो सानो नातिनी थियो गोठालो अनि दिदीको छोरी नै थियो गोठालो अनि एउटा दाइ नै यहाँ बस्नु भइरहेको थियो गोठालो भैँसी गोठालो हामी चाहिँ बाह्र गोठालो थियो अनि बाघलो हुसोर लागेर हुसोर लाग्यो अनि हेलिकप्टर आइपुग्यो हेलिकप्टर आएर नि झरिसक्यो दाइ यता आउनु भन्नु मात्रै आयो कि मलाई त अरू सब त केही आएन डराले थुरथुरै कामी रहेको अनि फोन गर्नु सकेन मैले त अनि आज जस्तो फेरि मोबाइल लिएर आएको न त कहिले नि लिएर नआउने थियो मैले मोबाइल आज चाहिँ मोबाइल लिएर आएको घरबाट हजुर ऊ यहीँ छ घरतिर घरमै हुनुहुन्छ घरमै थियो अब मैले फोन गरेँ आधा घन्टा त लागेन होला दाइ लागेन होला आधा घन्टा त त्यो 20 मिनट जति लाग्यो होला यहाँ मैले यहाँ दुर्घटना हुने बित्तिकै मैले फोन गरेँ नि त बुढाले फोन गरेँ अँ सुनेन सर सुनेन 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 नसुनेको कुरो सुनेन अँ सुनेन सर नसुनेको कुरो सुनेन छैन कल गर्दा सिउहरूले त बन्द गरे होइन दस मिनटमा
गाडी कहाँ हो तल तपाईँको गाडी होइन हाम्रो गाडी हामी फर्स्ट फर्काइदियौँ ए हो